नमस्कार दर्शकबिन, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेपालीमा एउटा उखान छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे। यो उखानसँग ठ्याक्कै मिल्ने आर्थिक शैली छ नेपाल सरकारको। जनता कुपोषणले ग्रस्त हुन्छन्, तर देशमा युके युएसबाट नेपाली कुकुर बिरालोको आहाराहरू आयात हुने गर्दछ डलरमा। डलर खर्चेर कुकुरको आहार आयात गर्ने हामी नेपालीको शैली विचित्रको छ नै। यो देशमा पढेका ठालु पल्टेका नीति निर्माताको बुद्धिको त के बखान गरौँ र भन्नुपर्ने अरू पनि केही कुरा छन्। पहिले यो रिपोर्ट हेरौँ। हामी नेपालीहरूको दैनिक उपभोग्य वस्तुदेखि महान पर्वहरू समेत विदेशी उत्पादनले थेगिएका छन्। खाडी मलेसियाबाट नेपाली कामदारले पठाएको रकम नेपालमा एक रात बास पनि नबसी भारत चीन मात्रै होइन अमेरिका अफ्रिकी मुलुकसम्म पुग्छ। अनि उताबाट नेपालीहरूको आङ ढाक्ने कपडा, भोक मेटाउने अन्न, खाद्यान्न र रहर पुरा गर्ने हजारौं खालका वस्तुहरू आयात गरिन्छन्। दशैं, तिहार, लोसार, ईद, सिरुवा, माघी जस्ता पर्वहरूमा चाहिने अधिकांश वस्तु विदेशी उत्पादनबाट पुरा हुन्छ। पछिल्ला केही वर्षहरूमा दशैंका लागि चाहिने खसी, बोका, भेडा, च्याङ्रा भारत तिब्बतबाट हुने आयातमा कमी आएको छ। तर त्यो बाहेक लत्ता कपडा, मसिनो चामल, गेडागुडी, दुग्धजन्य वस्तु तथा चकलेट, दाल, नुन, तेल मात्रै होइन टिकामा चाहिने अबिर समेत विदेशबाट आयात गरिन्छन्। 400-500 रुपियाँ किलो जिरा नेपालमा आइरहेको छ। यदि नेपालमै उत्पादन भएको भए धेरै सस्तोमा किसानले किन पाउँथ्यो। किसानबाट हामीले यानि कि म्यानुफ्याक्चर कम्पनीहरूले किन पाउँथ्यो। अनि मसलाहरू हाम्रो उपभोक्ताहरूले सस्तो पाउँथ्यो। यहाँ त के भएको छ भने जे पनि विदेशी, खालि विदेशी ल्याउने र बेच्ने, खालि ट्रेडिङ बिजनेस मात्रै, त्यसैको विरुद्धमा खुलेको हो एनडिएच मसला, जुन कि तपाईँको विदेशी कम्पनीलाई सिधा च्यालेन्ज गरिरहेको छ कि एनडिएच जस्तो क्वालिटी बनाऊ, होइन भने नेपालमा इम्पोर्ट गर्न बन्द गर भन्ने पुरा च्यालेन्जमा गएको छ। त्यही भएर हाम्रो देशमा जुन उत्पादन छ, जसरी एक्जाम्पल बेसारको कुरा गरौँ होइन, बेसार त विश्वको सबभन्दा बेटर बेसार हामीले जसरी धेरै देशबाट मैले इम्पोर्ट गरेर मैले चेक पनि ल्याबमा पनि चेक गराएँ, हेरेँ, यस्तो खाएर पनि म आफै पनि हाम्रो बेसारहरू युज गर्छौँ, रातिमा दुधसँग खान्छौँ होइन। सबभन्दा मलाई इन्डियाको पनि बेसार हामी इम्पोर्ट गऱ्यौँ, त्यहाँको भन्दा धेरै राम्रो बेसार हाम्रोमा। अधिकांश नेपालीले लगाउने दशैंका कपडा भारत र चीनबाट ल्याइन्छन्। दशैंमा उडाइने चङ्गा, खेलिने तास समेत चीनबाट आयात हुन्छ। बुवाले सुन्ने रेडियो, आमाका लागि नयाँ साडी, भाइलाई जिन्सको प्यान्ट, बहिनीलाई लेहेङ्गा, घरमा रङ्गीन टिभी मात्रै होइन हिङदेखि हर्दीसम्म आयातबाट धानिएको छ। भन्सार विभागले साउन र भदौ महिनामा नेपालमा लत्ता कपडा आयातका लागि भएको खर्च विभिन्न शीर्षकमा लेखेको छ, जस अनुसार गएको 2 महिनामा मुलुकले रेडिमेड थानका कपडा, जुत्ता, ऊन र ऊनका कपडा, रेशमी कपडा आदिमा 7 अर्ब भन्दा बढी रकम खर्च भइसकेको छ। क्वालिटी राम्रो मेन्टेन छैन। चाइनिज सामान ल्याउन सकेको छैन, एक्सपेन्सिभ छ। चाइनिज पैसै बढेको छ। कोरोना पछाडि तपाईँको 5 रुपियाँ पर पिस बढिसक्यो। अब पहिला 1200मा आएको जुत्ता अहिले 2200 रुपियाँ। ब्रान्डेड सामान एकै पिस पनि ल्याउन सकिँदैन, किनकि 1650 गभर्मेन्टले भन्छार हानिदिएको छ। यहाँ हामीले पहिला 1200-2500मा बेच्ने जुत्ताहरू अहिले 5000-5500 होलसेल भन्छन्। ल्याएर हामीले कसरी बेच्ने। नेपालमा चाहिँ पुरै कपी त हुन्छ नै। यहाँको गार्मेन्टहरूले पनि अब यो विभिन्न किसिमका वैदेशिक बाट ल्याएका, कम्पनीबाट ल्याएकालाई प्रिन्ट गर्छन्, त्यही अनुसार बनाइरहन्छन्। त्यो खासै राम्रो त हुँदैन, कपी गरेर त खास। अत्यावश्यक वस्तु विदेशबाट आयात गरिनुलाई त सामान्य मान्न सकिएला, तर व्हिस्की, भोड्का, रमदेखि कोरियाको छ्याङ समेत नेपाली बजारमा प्रशस्त पाइन्छन्। जस्तो कि जर्मनी, बेलायत, अमेरिका, स्विडेन, फ्रान्स, आयरल्यान्ड, मेक्सिकोबाट नेपालमा व्हिस्की आयात गरिन्छ। अमेरिका, बार्बाडोसबाट रम, जिन, भोड्का आयात हुन्छ। कतिपय नेपालीहरू आफै पेटभरि भात खान नपाएर कुपोषणको शिकार हुन्छन्। नेपालका गरिबहरूका लागि भनेर केही मुलुकहरूले सहायता पनि गर्छन्, तर नेपालीलाई दाल भातका लागि सहयोग गर्ने मुलुकबाट हाम्रो देशको सरकारले कुकुर र बिरालोका खानेकुरा डलर खर्च गरेर आयात गर्ने अनुमति दिन्छ। जस्तो कि कम्बोडिया, क्यानाडा, जर्मनी, हङकङ, इन्डोनेसिया, जापान, कोरिया, नेदरल्यान्ड्स, फिलिपिन्स, पोल्यान्ड, सिङ्गापुर, अमेरिका, बेलायतबाट कुकुर र बिरालोका आहार आयात गरिन्छन्। जुन देशका जनता चामल, मकै खान सङ्घर्ष गरिरहेका छन्, त्यही देश कुकुर बिरालोको आहारा अमेरिकादेखि आयात गर्छ भने त्यो देशका नीति निर्माता कस्तो होलान् भन्ने प्रश्न उब्जेको छ। एक दिनमा 100 रुपियाँ प्रति लिटर तेल, यो खाने तेल कहाँ भयो, कुन देशमा बढाएको छ? ल गरेर देखाउँ त, हेरेर देखाउँ त हामीलाई। फलन देशमा बढाएको छ भनेर देखाउँ त। ल त किन त्यो तेल बढ्यो भन्दाखेरि ल यो त के छ भने यो जम्मै भित्रपट्टि त राजनीतिक पार्टीले चुनावमा आएछ, चन्दा चाहिएको छ।
यति मात्र होइन, स्वास्थ्यलाई समेत हानि गर्ने, क्यान्सरलाई नै निम्ता दिने सुर्ती समेत नेपालीहरूले विदेशबाट आयात गरेर उपभोग गर्छन्। इजरायल, जापान, मलेसियाबाट सुर्तीजन्य वस्तु आयात हुन्छ। दुनियाँले इजरायलबाट कृषि कर्मको सिको गरेर कति ठुलो प्रगति गरिसके, नेपालमा चाहिँ इजरायली सिप प्रविधि आयातको त बहस नै हुँदैन। उल्टो सुर्ती आयात गरेर नेपाली आवश्यकता पूरा भइरहेको छ। पैसा फाल्नु नै छ भने इजरायल, जापानले विकास गरेका सिप प्रविधिमा पैसा फाल्दा त्यसले भविष्यमा सकारात्मक प्रतिफल दिने निश्चित हुन्छ। सुर्ती रक्सीमा पैसा फाल्दा त्यसले भविष्यमा दिने भनेको क्यान्सर र लिभर सिरोसिस मात्रै हो। भारतमा नरिवलको जट्टाबाट बनेका कुच्चोको बजार नेपाली अमृतसरको कुच्चोले लियो भनेर त्यहाँको नीति परिवर्तन हुन्छ अनि नेपालबाट भारत जाने भनेको चिया, अलैँची, कहिलेकाहीँ बन्दाकोपी आदि इत्यादि जान्छ। तर भारतले आफ्नो देशका किसानको उत्पादन प्रभावित होला भनेर नेपाली उत्पादन रोक्ने गरी नीति बनाउँछ। तर हाम्रो देशमा त जाँड पनि कोरियाबाट आयात हुँदो रहेछ। दर्शकवृन्द, हवाई जहाज बनाउने त धन र बुद्धि पुगेन रे। मानिलिउँ देशका खेतबारी बाँझै राखेर काउली र रायो साग समेत विदेशबाट आयात हुन्छ। दुर्भाग्य हाम्रो लागि यहीँनिर बने। दर्शकवृन्द, थप विषय लिएर हामी आउनेछौँ ब्रेकपछि। केही वर्ष अघिसम्म एभोकाडो भन्ने फल हुन्छ भन्ने पनि धेरै नेपालीलाई थाहा थिएन, धेरै कमलाई मात्रै थाहा थियो। अहिले किवी, ड्र्यागन फ्रुट, स्ट्रबेरी समेतको व्यावसायिक खेती हुन्छ। नयाँ नयाँ फलको नेपालमै खेती हुन थालेको छ। यो हाम्रो लागि सुखद पक्ष हो। नेपालमा ठुला सुकुमेल अर्थात् अलैँची निर्यात नै हुन्छ, तर हरियो सुकुमेलको खेती किन हुँदैन त? नेपालमा जिरा खेती हुन नसक्नुको कारण के होला? नेपाली हावापानी नमिल्ने हुँदाहुँदै पनि किन सधैँ नेपाली पर्व विदेशी मसलाकै भरमा मनाइन्छ त? हेरौँ यो रिपोर्ट। भन्सार विभागको तथ्याङ्कले भन्छ गएको साउन र भदौ महिनामा मात्रै 1 अर्ब 27 करोड भन्दा बढीको जिरा र अन्य केही मसलाको मिश्रण विभिन्न देशबाट आयात भयो। 2 महिनामा विशेषतः जिरा मात्रै पनि 1.25 अर्ब बराबरको आयात भएछ। भारत, इन्डोनेसिया, जापानदेखि जिराको आयात हुँदो रहेछ। मसला मध्येमा जिराको माग नेपालमा उच्च छ। जिरा बिनाको मसला सामान्यतः नेपालमा कल्पना गरिँदैन। त्यही जिराका लागि पैसाको खोलो बग्दो रहेछ। भन्सार विभागले राखेको तथ्याङ्क अनुसार जिरा र अन्य केही मसलाको मिश्रणको धुलो आयातमा यति धेरै रकम विदेशिएको हो। आर्थिक वर्ष सुरु भएको 2 महिनामै यो हालत छ। बाँकीका 10 महिनामा आयातको दुष्परिणाम के हुने हो सोची नसक्नु छ। जिरा, धनियाँ, जे पनि हाम्रो चाहिने मसलाहरूको चाहिने इन्ग्रिडियन्ट्सहरू उत्पादन गर्न सक्नुहुन्छ नेपालमै। तराईको टेम्परेचर 100% मिल्छ। किन मिल्छ भने हामीले गुजरातमा जान्छौँ, त्यहाँ त हाई टेम्परेचर छ, तर त्यसको भैलु छ नि, त्यसको पनि तपाईँको जिराको पनि जसरी राजस्थानमा त्योभन्दा टेम्परेचर फरक छ, त्यहाँ पनि फल्छ होइन। तर हामी गुजरातकै जिरा नेपालमा खपत गर्ने किन? राजस्थानको पनि खपत गरिरहेको छ नि, नेपालमा आइरहेको छ, इम्पोर्ट भइरहेको छ नि त। भने त्यस्तो खालको हामीले पनि नेपालमा पनि तराईमा उत्पादन गर्न हामी सक्छौँ। यदि किसान दाजुभाइहरूले चाहनुभयो भने त नेपालमा पनि जिराको उत्पादन हुन सक्छ। गएको 2 महिनामा नेपालको आवश्यकता पूरा गर्न 3 खर्ब 14 अर्ब 51 करोड रुपियाँ बाहिरिसकेको छ। देशको कुल बजेटभन्दा बढीको आयात हुन थालेपछि देशको अर्थतन्त्र कहाँ पुर्याइयो भन्ने स्पष्ट भइसकेको छ। तर हाम्रो देशमा यस्तो विषयमा चर्चा, छलफल र विवाद गर्नु महत्त्वपूर्ण मानिँदैन। महत्त्वपूर्ण त नयाँ मन्त्रीमण्डलमा को मन्त्री बन्दैछन्, अबको नयाँ सरकारमा प्रधानमन्त्री को बन्ला, दलहरू टुक्रा टुक्रा हुन्छन् हुँदैनन्, अध्यादेश कहिले आउला, कहिले निष्क्रिय होला जस्ता विषयमा पुरा देश नै व्यस्त हुन्छ। सबभन्दा बढी इम्पोर्ट गर्नु भनेको त जिरा र धनियाँ मात्रैको नेपालमा प्रोडक्सन दिन त सक्दैन। जसरी भनौँ न, नेपालमा चामल पनि जसरी धानमा तराईमा त उत्पादन हुन्छ नि, तर उत्पादन भएको भन्दा पनि बढी खपत छ नि त। बाध्य भए पनि त्यहाँबाट ल्याउनुपर्छ नि त, अरू देशबाट ल्याउनुपर्छ नि त। सेम त्यस्तै छ। धनियाँ अलिअलि तराईमा त उत्पादन हुन्छ, तर त्यसलाई पनि यदि गभर्मेन्टले चाहेर त्यसलाई व्यवस्थापन गरिदियो भने सायद मलाई लाग्छ कि यो 3 करोड हामी नेपाली दाजुभाइहरूको लागि हाम्रो खानेकुरा विदेशबाट ल्याउनुपर्छ जस्तो लाग्दैन। बितेका 2 महिनामा 23,905 किलो सुकुमेल पनि आयात भएको छ। कतिपय नेपालीहरूलाई पृथ्वीमा ग्वाटेमाला भन्ने देश छ भन्ने पनि थाहा नहुन सक्छ, तर उनीहरूको भान्सामा त्यही ग्वाटेमालाको सुकुमेलले बास्ना छ।
गएको 2 महिनामा अमेरिकी मुलुक ग्वाटेमालाबाट नेपालमा 10,000 सुकुमेल आयात गरियो। सुकुमेल पनि हुन्छ सर। हाम्रो देश यो सबै जडीबुटी हो। यहाँ के भएको छ भने मसला भन्ने बित्तिकै तपाईँको मान्छेले फरक फरक दृष्टिकोणले हेर्छ, तर त्यो होइन। यो भनेको सबै जडीबुटी हो। सरले एउटा क्वेसन गर्नुभयो कि सुकुमेल किन उत्पादन हुन्छ सर, चाहे भने उत्पादन हुन्छ, तर त्यसको लागि सरकारले पनि सपोर्ट गरिदिनु पर्यो। ब्राजिल, म्यानमार, भियतनामबाट ठूलो परिमाणमा मरिच आयात गरिएको छ। ब्राजिलबाट 27,000 किलो, भारतबाट 144 किलो, म्यानमारबाट 19,750 किलो, भियतनामबाट 9,87,990 किलो मरिच आयात भएको देखिन्छ। कुलमा 2 महिनामा 11,14,000 केजी भन्दा बढी त मरिच आयात भएको छ। हुँदैन भने केही छैन सर। यहाँ त भएछ के भने सबभन्दा मेन भनेको जस्तै म एउटा युवा एनडिएच मसला सञ्चालन गरेको छु। एनडिएच मसला प्रोडक्सन हाम्रो हुन्छ र नेपालमा के हुन्छ भने खालि इम्पोर्ट जे पनि इम्पोर्ट त्यसको विरोधी हो हाम्रो एनडिएच मसला। एनडिएच मसलाले अमेरिका, जापान, दुबई, कतार, अस्ट्रेलिया सबैमा एक्सपोर्ट गरिरहेको छ र अरू इम्पोर्टरहरू सबै विदेशबाट बनाएको सामान ल्याएर नेपालमा बिक्री गर्छन्। खोइ त इच्छा शक्ति हुँदाखेरि त हुँदै रहेछ त। मसलाको रूपमा प्रयोग हुने मरिच 2 महिनामा यति धेरै किन आयात गरियो होला तपाईहरूलाई थाहा छ? 2 महिनामै पिरो मरिच, त्यो पनि 11 लाख किलो किन चाहिन्छ र? वास्तवमा यो नेपालको उपभोगका लागि होइन, नेपालमा व्यापारको नाममा तस्करी गर्नेहरूका लागि सरकारमा बस्नेहरूले सेटिङ मिलाएर यस्तो वस्तु आयातको अनुमति दिन्छन्। नेपाल आयात गरिएको मरिच वैध र अवैध बाटो हुँदै भारत पुग्छ। अवैध रूपमा भारत पुगेको मरिचको पैसा नेपाल आउँछ, तर त्यो पैसा सेतो नभएर कालो धनका रूपमा परिभाषित हुन्छ। त्यही कालो धनका लागि अहिलेको सरकारले लगानीको बाटो खोलिदिएको हो। नेपालमा खुल्लम खुल्ला 2 नम्बरी धन्दा हुन्छ। यो धन्दा मरिचको आयातबाट पनि पुष्टि हुन्छ। यस्ता वस्तुहरू पनि छन्, यो वास्तविकता सबैलाई थाहा पनि छ। तर काले काले मिलेर खाउँ भाले भने चाहिँ नेता, मन्त्री, कर्मचारी र व्यापारीको मिलेमत्वमा धन्दा वर्षौंदेखि चलिरहेको छ। एक प्रकारले भन्ने हो भने नेपालमा संस्थागत रूपमै यी सबै धन्दा हुन्छन्। सबै मिलेपछि रोक्ने कसले? विदेशी उत्पादनको भर नहुने हो भने हाम्रा चाड पर्व धेरै अर्थमा खल्लो हुनेछन्। हामी नेपालीको होली विदेशी रङले रङ्गिन बन्छ, विदेशी मसलाले दसैँको मासु स्वादिलो बन्दछ। चिनिया बत्तीले घर झिलिमिली हुन्छन् अनि नारा चाहिँ देशमा लाग्छ, समृद्ध नेपाल सुखी नेपाली। भएको पैसा जति विदेश पठाएर यता समृद्ध नेपालको नारा। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। काठमाडौँको बल्खुमा रहेको ग्रिन भ्याली नामक सहकारीले मिटर ब्याजको धन्दा चलाइरहेको विषयमा हामीले यसअघि 2 पटक श्रृङ्खलाबद्ध कार्यक्रमहरू प्रस्तुत गरिसकेका छौँ। पढ्न लेख्न नजान्ने एक गरिब ज्यामीलाई उसको घर नै हडप्न खोज्ने उद्देश्य राखेर 21% ब्याजमा 60 लाख रुपियाँ ऋण दिएको देखेर सहकारी बोर्डका अधिकारीहरू पनि एक प्रकारले छक्क नै परे। उनीहरूले ज्ञानेन्द्र कायस्थ र उनको समूहलाई भनेका थिए यो सहकारी हो कि के हो र सहकारी चलाउने नियत यही हो या अरू केही? यो प्रश्नहरूको जवाफ यो रिपोर्टमा। दर्शकहरू, यी व्यक्तिलाई राम्रोसँग हेर्नुहोस् त। यी व्यक्ति सहकारी संस्था खोलेर सोझा सिधा मान्छेसँग मिटर ब्याज लिने मिटर ब्याजी नाफाखोर हुन्। यिनको नाम ज्ञानेन्द्र कायस्थ हो र यिनले बल्खुमा ग्रिन भ्याली नामक सहकारी संस्था चलाइरहेका छन्। ललितपुरमा घर भएका निरक्षर ज्यामी प्रकाश खत्रीलाई साक्षी बस्नु भन्दै 60 लाख रुपियाँको ऋणको भारी बोकाउने धेरैको पैसा ठग्दै हिँडेका हस्तबहादुर विश्वकर्मासँगको मिलीभगतमा ज्ञानेन्द्र कायस्थले यस्तो धन्दा गरे। सहकारीको नियमअनुसार 14.7% भन्दा बढी ब्याज लिनै पाइँदैन। तर ज्ञानेन्द्रले यी ज्यामीलाई 60 लाख रुपियाँ ऋण 21% ब्याजमा भिडाए। प्रकाशको घरमा उनकी पत्नी, 2 नाबालक छोराछोरी सहितको अंश लाग्छ। तर पत्नीको समेत मन्जुरी नलिई गुपचुप रूपमा ऋण बोकाए र कहिल्यै पनि ताकेता नगरी सोझै घर खाने उद्देश्यका साथ पत्रिकामा घर निलामीको सूचना छपाए। मिटर ब्याजको धन्दा गरेर सहकारी अभियानलाई नै कलङ्कित गर्नेहरूको वास्तविक अनुहार हामीले देखाउँदै आएका छौँ।
सोझा सिधा गरिब र निरक्षर मानिसहरूलाई 21% ब्याजमा ऋण दिएको कागज तयार पारेर घर नै हडप्ने व्यवस्थित योजनामा ग्रिन भ्याली पनि लाग्यो र विशेष गरी यो सहकारीका अध्यक्ष ज्ञानेन्द्र कायस्थले झनै भनिरहेका छन्, घर खेत सबै लिलाम गर्छौं, ऋण कसरी उठाउने हामीलाई थाहा छ। ज्ञानेन्द्रले ऋणीहरूसँग कस्तो भाषा बोल्छन्, कस्तो व्यवहार गर्छन् त यो सुनौ। अनि के साउमा त तिरेर ब्याज कसले तिर्नु त? हामीले ब्याज तिर्ने के को गलत त्यससँग सिटीमा त्यसै ऊ खेत तपाईँ त लेख्छ भने तपाईँ ऊ गर्नुहुन्छ कति खेलाडी म कति खेलाडी त कानुन अनुसार त के अनुसार गर्छ। खेलको सहकारीमा आउनु पर्यो ऊ त्यहाँ अफिसमा बसेर काम गरेरहरू छँदै छन्। मुद्दा हालेर चाहिँ मुद्दामा त जितेर आएर हामीले गलत हो भने हामी सबै पैसा लिन्न, तिमीहरू गलत हो भने तिमीहरूले नतिर्ला। त्यो तिमीहरूले जति बेला त्यति बेला बोर्डको मिटिङ बस्नलाई चाहिँ तिमीहरूकै लागि स्पेसल मान्छे खटाएको छ। 21% ब्याज लिने ज्ञानेन्द्र कायस्थलाई सर्लाहीका मिटर ब्याजी श्याम परदेशीलाई झैँ किन गिरफ्तार गरिन्न होला? कायस्थले 21% ब्याज लिनुलाई कानुन अनुसार भनिरहेका छन्। अवैध रूपमा असुलेको ब्याजको बलमा कायस्थ भनिरहेका छन्, अदालत जा, कानुनमा जा, जहाँ जहाँ जे गर्न मन लाग्छ, जे गर्न सक्छस् गर। उनको आशय छ हामी तेरो घर खान्छौँ, सहकारीले गरेर खाने भनेको यही हो। माथिको अडियो प्रकाश खत्रीका भाइ सम्राट र ज्ञानेन्द्र कायस्थ बीच भएको कुराकानीको हो। दर्शकहरू, तपाईहरूमध्ये धेरैले ख्याल नगर्नु भएको पनि हुनसक्छ। वास्तविकता त यो हो कि सहकारी संस्था नाफाको उद्देश्य राखेर खोलिन्न, सामूहिक हितका लागि सहकारी खोल्ने गरिन्छ। तर यो ग्रिन भ्यालीले त धन्दा चलाइरहेको छ। एउटा अनपढ गरिब ज्यामीलाई होलसेल पसल गर्न भनेर 60 लाख रुपियाँ ऋण दिएको छ, त्यो पनि हस्तबहादुर विश्वकर्मा भन्ने ठगीको आरोप लागेका व्यक्तिसँग मिलेर। नियमित कारोबार नगरेका व्यक्तिले धितो राखे पनि यति धेरै ऋण लगानी गर्न पाइन्न। ऋणीले ऋण तिर्न सक्ने बलियो आधार नदेखि ऋण दिनुको अर्थ धितो हडप्नु खोज्नु हो भन्ने बुझिन्छ। प्रकाशले त यो सहकारीमा खुट्टा पनि टेकेका थिएनन्, कहिल्यै सदस्य पनि बनेका थिएनन्। जाल जेल गरेर तमसुकमा औँठा चाप लगाइहाले। अहिले ज्ञानेन्द्र भनिरहेका छन् कानुन अनुसार चल्ने हो, सके हामी तेरो घर खान्छौँ, नसके तिमीहरूले ऋण नतिर्नु। के सहकारी यस्तै उद्देश्यका लागि खोलिन्छ त? ग्रिन भ्यालीले गरेको आर्थिक अत्याचार सहन नसकेर प्रकाश खत्री र उनका भाइ सम्राट हेटौडा स्थित सहकारी बोर्ड पनि पुगे। बोर्डका अधिकारीहरूले ऋण दिने बेला गरिएका सबै प्रक्रियाहरू गैर कानुनी र अनैतिक ढङ्गले गरिएको भन्दै ज्ञानेन्द्रको सातो लिएका थिए। त्यहाँ यो मामिला हामी आफै मिलाउँछौँ भनेर फर्केका ज्ञानेन्द्र अहिले भनिरहेका छन् कानुन अनुसार जाने, सके हामी घर खाने, नसके 60 लाख रुपियाँ तिमीहरूको। के यही हो र न्याय? हाम्रो देशका प्रधानमन्त्रीको ध्यान त आफ्नालाई कसरी नियुक्ति दिलाउने, आफ्नाहरूको कल्याण कसरी गर्न सकिन्छ भन्ने मात्रै छ र देश यसै गरी चलेको छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।